नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर धरानको यो सैनिक चोक यस्तो अवस्था छ, बाढी यहाँले देखिरहनु भएको छ, ठुलो खोला बाढी आएको छ यतिखेर। यहाँ यो नाला भरेर यस्तो धमिलो पानी आइरहेको छ, अचम्म लाग्दो गरी यो छक्क पर्ने गरी आज पानी पऱ्यो धरानमा, र अत्यन्त ठुलो आरी घोप्टे पानी परेपछिको यो परिणाम आज धरानमा के भयो म यहाँलाई अलि साँझा पख यो देखाउँदैछु। दर्शक मान्नुभयो, यो चाहिँ धरान बजारको बिचमा यो पुतल ल्यान्डको खरी यस्तो बगिरहेको छ अहिले, यस्तो उर्लेर आएको छ। ल हेर्नुहोस् त आज आम्मा यो खरे खोला अत्यन्त ठुलो वर्षा। दर्शक मान्नुभयो, मलाई लाग्छ यो वर्षको सबैभन्दा ठुलो वर्षा हो भन्ने मलाई लागिरहेको छ। यो दृश्य देख्दाखेरि आज धरानमा खास के भयो भन्ने कुरा, कस्तो बाढी आयो भन्ने कुरा म यहाँलाई देखाउँदैछु। आज मसँगै रहनु होला। यो चाहिँ धरानको खरे पुल, यो चाहिँ अहिले ठ्याक्कै यो पुतली धरानको खरे यो खोला यस्तो अवस्थामा उर्लिरहेको छ अहिले। अझै बढेर आइरहेको छ। निकै ठुलो पानी परेर चाहिँ यहाँ अहिले खोला आइरहेको छ, म तपाईँलाई देखाउन लागिरहेको छु। आज भने चाहिँ यहाँको सबैभन्दा ठुलो खोला हेर्नुहोस् त, आम्मामामाम ए निशाने खोलाले यसरी ल्याइरहेछ। ओ माई गड, ल निकै ठुलो खोला छ, यहाँदेखि तल जानु हुँदैन हामी। ल हेर्नुहोस् त साथीहरू, बफ्रे निशानेबाट आएछ, निशानेले यतापट्टि भित्तामा हानिरहेको छ भने यो पारीपट्टिको यो खोलाहरू। ओ माई गड, यहाँको हाम्रो माथि निशानेले कस्तो हानिरहेको छ, ऊ सिधै आएर हानेको छ निशानेले। बाफ्रे निशानेले चाहिँ हानेछ हौ, निशाने बढेछ क्या, निशानेले हान्यो नि ऊ माथि, ऊ निशानेले त्यहाँ हेर्नु त खोला, आम्मामामामामा निशाने बढ्यो, ए निशाने निशानेले भित्तामा हानिदियो, चेप्ट्यायो चेप्ट्यायो, ल बाफ्रे पुरा निशानेले भित्तामा हानिदियो नि त। कत्रो ठुलो निशाने आयो, आमा सबै निशानेले भित्तामा लगाइदियो। ओ माई गड, ल हेर्नुहोस् त खोलाको आवाज आइरहेछ, खोलाको आवाज। बफ्रे, अब निशानेले ट्र्याक चेन्ज गर्यो है, निशानेले ट्र्याक चेन्ज गर्यो, निशाने फर्क्यो, यतापट्टि आयो निशाने, हो बफ्रे निशाने बौलायो नि अहिले, ल यतापट्टि आयो, हेर्दा हेर्दा आउँदैछ है, आउँदैछ है निशाने खोला, यतापट्टि आउँदैछ साथीहरू। त्यसले यता भित्तामा हानेर यी यो भित्तामा पुरै हानिदिएको छ निशानेले अहिले। के ठुलो खोला यहाँ तपाईँले देख्न सक्नुहुनेछ, आयो निशाने यतापट्टि, आयो आयो निशाने, आयो आयो आयो, अर्को साइडपट्टि आयो निशाने, आयो ल निशाने आयो है यतापट्टि। ओ माई गड, निशानेले कत्रो बगाएर ल्याइरहेछ यार, कत्रो निशानेले बगाएर ल्याइरहेछ क्या,
कस्तो खोला आइरहेछ, आम्मा निशानी आउँदैछ है साथीहरू यतापट्टि हो ला। अब यहाँबाट लगै एउटा निशाने आयो है, निशाने निशाने आम्मामामामा बाउलिएको सानो ठाडो खोलाहरू पो बाउलिँदो रहेछ त। राम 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 कसको भाइ, त्यो कसको यो दुई मिनट है, होइन देखिँदैन यति ठुलो खोला बढेको छ, निशानी फेरि माथिपट्टि गइसकेको छ। ल अहिले यहाँदेखि अलिक तलतिरसम्म जान्छु, निकै ठुलो खोला तपाईँले देख्न सक्नुहुनेछ यहाँ। यो बाढी भनेको अहिले हामी आरा धरानमा छौँ, आरा धरानबाट चाहिँ तपाईँहरूलाई यो दृश्य मैले देखाइरहेको छु अहिले। यसरी खोलाको छाल हेर्नुहोस् त, खोलाको छाल यहाँको कन्डिसन के रहेछ, ठिक छ यहाँ? ए यो हामीले पहिले लगाएको यो परपट्टिको हो, यस्तो ठुलो हेर्नुहोस् त, बाफे आयो है आयो, त्यही भित्रसम्म गइसकेको छ। आज चाहिँ के यो टेम्पो त यहाँ रोकिएको थियो कि क्या यो राखेको ठाउँमा कि जाँदा जाँदै जाँदा जाँदै हो यो यहाँ राखेको थियो यो टेम्पू, यस्तो हो क्या पहिरो झर्दाखेरिको टेम्पूले मान्छे लाँदाखेरिको पहिरो झर्दा झर्दै टेम्पू छोडेर भागेको मान्छे, अनि मान्छे त केही भएन नि, मान्छे केही भएन, मान्छे चाहिँ भाग्नु सफल भयो तर टेम्पू चाहिँ त्यहाँ छोडि पठाइयो माथिबाट आउँदा आउँदै। हजुर हेर्नुहोस् त साथीहरू, यो टेम्पू चाहिँ अहिले यहाँ यो अवस्थामा हामी देख्न सक्छौँ। यो चाहिँ यहाँबाट पहिरो आइसकेको भनिसकेपछि यो टेम्पो टेम्पो चाहिँ पुरा यो तरिकाले आज यस्तै किसिमको बारीले हामी यहाँबाट जाँदैछु। यहाँबाट आएको बारी हो यो, निकै ठुलो बारी आएको यो, आज बाइक स्कुटीहरू यहाँ देख्न सक्नुहुन्छ। यो टेम्पो गाडी निकै नै ठुलो अझ यहाँ पहिरो आएको छ, हिँड्नु छिटो दिदी, हिँड्नु छिटो छिटो, कुद्नु कुद्नु कुद्नु। र यहाँ स्कुटीहरू यसरी स्कुटीहरूको जाम देखिरहेको छ मैले, बाइक कसको कहाँ राखेको थियो बाटोमै। ल हेर्नुहोस् न यहाँ बाइक, आम्मामा यो सूर्य स्वस्तिका मार्गको अहिले यो बाटोमा सुनिहाल्यो, कहाँ बाहिरै थियो हो, बाहिर राखेको थियो
यो पुरै बन्द भयो होइन यो हेर्दा हेर्दै भयो क्या हो यो त नयाँ बाइक हो त यो मलाई शङ्का लाग्दै थियो क्या यो भरिन्छ त भन्दै थिएँ क्या मैले ल यो चाहिँ अहिले मेन कुरो त यो प्लटिङ गर्दाखेरि यो भित्र होम पाइप लगाएको थियो हामीले लाउनु हुँदैन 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 भनिरहेको थियो होम पाइप लगाएकोले गर्दाखेरि आजको यो गति किनभने यो मुनि होम पाइप छ यो माथिबाट चाहिँ यो बुचेर आइसकेपछि सबै यो पानी चाहिँ बाटोमा अहिले देखिएको छ अब भन यहाँ यो होम पाइप लाउनु कसले दियो नगरपालिकाबाट स्वीकृति भन्ने काम चाहिँ अब आउँछ के यो मलाई यस्तो हुन्छ त मैले सोचेको थिएँ क्या यो नाला के होइन यो मलाई शङ्काइ लागेको थियो क्या यो पाइप एक दिन भरिएर यस्तो आउँछ है भन्ने मैले इमेजिन गर्दै थिएँ क्या दुई चार दिन अगाडि त्यही भइदियो पुरै यहाँ अहिले छी यहाँ खाने पानीको हजुरलाई यो बाटो जे मैले सोचेको त्यही भइरहेछ आज कारण किन भन्दाखेरि यो पनि होम पाइप छ यो होम पाइप चाहिँ केही कतुङ्गल यो भरियो भने यो सबै बाटोमा आउँछ पानी भनेको थिएँ सोही रूप त्यही भइरहेछ अहिले यो सबै हाम्रो यो बाटोमा पानी अहिले आइराखेको छ कस्तो स्पिडमा रहेछ यो पानी त ल यो सबै यहाँ नाली थियो यो नाली सबै भरेर अब यो सबै भत्काउनुपर्छ हजुर यो पहिले नै भनेको हो नि त हामीले त पुरै यो मुनि यस्तो यहाँ चाहिँ खास यस्तो खोल्सा थियो यो खोल्सा चाहिँ यहाँ पाइप लगाएको कारणले गर्दा आज यो सबै प्लटिङ गर्दाखेरि हो विशेष गरी हामीले नलगाउनु भन्दा प्लटिङ गर्नेले यो मुनि पाइप लगाएको कारणले गर्दाखेरि आज यो अवस्था भएको छ यहाँ धरान 13 चाहिँ घर घरमा यसरी पानी छिरिरहेको छ अहिले तपाईँले देख्न सक्नुहुनेछ यहाँ पुरै भरिएर माथिबाट भरिएर आएर यहाँको खोला खोल्साहरू भरिएर सबै बाटो बाटोमा पानी सबै भरिएछ त आज त चाँडोभन्दा चाँडो यो यता यो मुनिको होम पाइपलाई चाहिँ अब के निष्कर्ष दिने हो यो चाहिँ एकदम छिटोभन्दा छिटो अब यो नगरले हुन्छ यो वडाले हुन्छ यसको छानबिन गर्नुपर्ने स्थिति आउँछ यहाँ को इन्जिनियरहरूले यो पास गरेर चाहिँ यो मुनिबाट खोलालाई चाहिँ होम पाइप लगाउनु लगाएको थियो आज त्यसको दूरदर्शी यहाँ हामीले भोगिरहेका छौँ यो सबै बाटोमा पानी छ अहिले यो बाटोमा पानी आउनुको कारण चाहिँ यहाँ खाने पानीको पाइपहरू सबै चुटिएको छ हाम्रो खाने पानीको पाइपहरू किनकि यो मुनि अत्यन्तै ठुलो खोल्सा थियो खोला त्यो खोलालाई चाहिँ मैले फेरि पनि भने प्लटिङ गर्दाखेरि त्यो पुरिएको छ अनि पाइप लगाएको छ र आज त्यो पाइपमा चाहिँ भरिएर जे नआउनु पर्ने त्यही भइरहेछ हामीले पहिले नै यस्तो हुन्छ 12 वर्षमा खोला पनि फर्किन्छ भनेको थियौँ सोही रूप त्यस्तै भएको छ आज तपाईँले देख्न सक्नुहुनेछ यहाँ यो खोला सबै यो खोलामा बग्नुपर्ने पानी छ अहिले यो रोडमा बगेको छ अब यसको तुरुन्तै छानबिन गर्नुपर्ने स्थिति छ यत्रो ठुल्ठुलो ढुङ्गाहरू चाहिँ यहाँ आएर बाटोमा आएको छ अहिले बाइक त यहाँको दाइको होइन
यो मलाई यस्तो हुन्छ त लागिरहेको थियो क्या, त्यही जे नसोचेको त्यही भयो। आइजा नआइजा ल हेर्नुहोस् त, आज त्यसले गर्दाखेरि यहाँ बाइक एउटा यहाँ बगिएको छ, यो बाइक निकाल्दै हुनुहुन्छ यहाँ अहिले, पुरै अहिले यो बाटोमा पानी यसरी बगिरहेको छ, पिस बाटो हो यो, तर पुरै बाटोलाई यसरी अब यो बाटो यहाँ झुन्डिन्छ। हेर्नुहोस् है साथीहरू, यो किनभने यो खोला माथि छ, यो यसको माथि चाहिँ खोला छ, यसरी बाटो बनाएको थियो यो। बाइक निकाल्नुपर्छ हो, पहिले बाइक निकालौँ न, यो बाइक निकालिदिउँ न पहिले, मान्छे धेरै भएर। ल यहाँ चाहिँ बाइक यसरी गर्नेमै यो बाटोमा राखेको थियो, यो बाटोमा थियो बाइक, अनि जब पानी यता आइसकेपछि बाइक बगाइसक्नुपर्छ नि, बाइक त पुरा अनि सबै गयो छैन, पानीको बेग्लै यतापट्टि खसाइदियो, तर यहाँबाट यो कुनैबाट पानी आउँदैन र त, अब उठाउँ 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 लुडालु उठाउन, मुनि जाउन मुनि मुनि यो पाइप हो यहाँ। अहिले चाहिँ हाम्रो यो सूर्यमार्ग सूर्य स्वस्तिका मार्गदेखि उभ जाने ठाउँ यहाँ चाहिँ अहिले यो घरभित्र घरभित्र यसरी पानी छिरेको छ अहिले, तपाईँले देख्न सक्नुहुन्छ पानी पसेको हो। हेर्नुहोस् साथीहरू, आज हाम्रो स्वस्तिका मार्गमा छ त्यही ठुलो पुरै जाम भएको रहेछ नि त यो त। जस मानवमा यतिखेर म यहाँलाई देखाइरहेको छु, यत्रो ठुलो ठुलो बाढीले यो यत्रो रुख ल्याएछ यता मास्तिर बाटो खोला। यो अहिले हामी यो एसडिएस र गार्डनको गेट छेउमा म चाहिँ यहाँ खोला तर्दैछु र यो सम्भवतः यो पन्छाउन निकै समय लाग्ने रहेछ, यति ठुलो बाढी आएको छ र यो होर्डिङ बोर्ड समेतलाई चाहिँ असर गर्ने गरी भनेपछि त हेर्नुहोस् त ल, ओहो ल यत्रो ठुलो बाढी आयो यहाँनिर आज। दर्शन महानुभव, यो एसडिएस र गार्डन अहिले यस्तो छ, जताता देख्नुहोस् है, भित्र पनि पहिरो गएछ त्यहाँ र गार्डनभित्र, ओहो र गार्डनभित्र ब्रेन्चहरू सबै पुरिने गरी पहिरो गएको छ यहाँ, अब राति देख्न सकिन्न। अहिले म चाहिँ यो फ्लावर ब्रिजमा आइपुगेको छु, खोलाको सुसाइ गतिले छ अहिले, के छ त यहाँको पछिल्लो अवस्था भन्ने कुरा राति म यसै त भन्न सक्दिनँ, तर आज एउटा जानकारी गराउँ दर्शन महानुभव। यतिखेर यो भिडियो खिचिरहँदा म यहाँलाई जानकारी गराउनुपर्छ र आज चाहिँ धरानमा एकजना मान्छेलाई खोलाले बगाएर मृत्यु भएको छ र यतिखेर धरान धनकुटा सडक खण्ड अथवा धरान भेडेटा सडक खण्ड अवरुद्ध रहेको छ, यहाँ देखिरहनु भएको छ। निकै गतिलो बाढी आइरहेको छ, एकदम पल्लोपट्टि जुन अहिले मैले यहाँलाई अँध्यारोमा त्यस्तो देख्नु त सक्नुहुन्न तपाईँहरूले, मैले यहाँलाई भन्दाखेरि चाहिँ यो अहिले चाहिँ तपाईँको यतातिरको यो एसडिएस र गार्डनको केही ब्रेन्चीहरूलाई पनि बगाउने अवस्था देख्छु र यो सर्प कुदिएको जुन ढुङ्गा छ नि त्यो ढुङ्गालाई चाहिँ अहिले सिधै चाहिँ त्यहाँ पानी ठोकिरहेको छ
र त्यसलाई बगाउने सम्भावना छ अहिले दशमान बाबु। यतिकै राम्रो नगर प्रहरी भाइ हुन्छ, भाइ नमस्कार। यहाँको भाइको नाम चाहिँ? मेरो नाम चाहिँ इन्सान राई हो। हजुर, इन्सान राई। इन्सान, आज इन्सान यति राति ड्युटी गरिरहँदा के क्षति गर्यो अहिले आजको यो बाढीले चाहिँ? यहाँ आजको बाढीले चाहिँ हाम्रो यता रक गार्डनमा रहेको मातिर, रक गार्डनमा चिल्ड्रेन पार्क, चिल्ड्रेन पार्क बगायो। पिङ्कहरू चाहिँ, पिङ्क दुईवटा पिङ्कमा चाहिँ क्षति पुऱ्यायो भन्दाखेरि भने पुरै बगो। हजुर, पुरै बगायो भन्दाखेरि पनि क्षति पुऱ्यायो भन्ने चाहिँ जानकारी आयो। ए, अनि नर्सरी, नर्सरीहरूतिर चाहिँ त्यस्तो असर पारेको छैन भन्ने कुरा पनि। भनेपछि त्यो नर्सरी चाहिँ बगाएन? हजुर। भनेपछि त्यो जुन उतातिर ग्याबिन जालीले ठुलो काम गरेछ है? हजुर। केही त्यहाँको सम केही ड्रमहरू बगायो? हजुर, ड्रमहरू वास्तवमा मलाई त्यसको कस्तो कस्तो हो भने एक्ज्याक्ट उयो चाहिँ थाहा भएन, किनकि हामी आउनु बित्तिकै यता रेस्क्यु टिम लागिहाल्यौँ। हजुर, अब यता तपाईँले देखिहाल्नु भयो होला यहाँ कतिवटा कति मान्छे हुनुहुन्थ्यो यतातिर? यहाँनिर लगभग लगभग स्थानीयदेखि बाहेक हुनुहुन्थ्यो होला 30-40 जना, साथै मेयर साहब पनि आज यहीँ हुनुहुन्थ्यो। हजुर, अनि मेयर साहब पनि लगभग खर्च भर्खरै जानुहुन्थ्यो। थ्याङ्क यू। यो अँध्यारोमा यतिखेर मसँग हाम्रो टेक दाई हुनुहुन्छ। दाजु नमस्कार। नमस्कार दाजु, आज के भयो खोला कस्तो? धेरै बेर त होइन, एक घन्टाको अन्तरालमा धेरै यहाँनिर जोस, अलिकति यो सानोतिनो खोल्चेहरू बाटो ब्लक भइरहेछ। होइन नि, यत्रो साह्रो यहाँ ब्लक भएको छ होइन? हजुर हजुर, यता अब गाडीहरू पनि भाइहरूले अहिले बिचरा कुना कुनाबाट ल्याउँदै हुनुहुन्छ। अनि यता रक गार्डनतिर अलिकति माथि क्षति पुऱ्यायो जस्तो छ। रक गार्डनमा चाहिँ के गर्यो दाइ, कति क्षति भयो? रक गार्डनमा अघि मैले हेर्दाखेरि चाहिँ पिङहरू बगायो जस्तो लाग्दै थियो। पिङ नै छैन? हजुर, त्यस्तो लाग्दै थियो होइन। अनि त्यहाँबाट यता अलिकति मलाई पनि जानु आँटाएन त्यो बेला चाहिँ होइन, अलिक गडाङ्ग्रा गुरुङ हुँदै थियो। अनि पिङ चाहिँ पिङ नै होला, त्यो पहिलो उयसको खम्बा तल खोलाभित्रै थियो। ओहो। अनि त्यसपछि के अरे यो त्यो चिप्लेटीहरू, त्यो बच्चाले खेल्ने चिप्लेटीहरू पनि अगाडिको पोइन्ट चाहिँ भनौँ, अगाडिको पिलर चाहिँ बगायो कि जस्तो लाग्दै थियो होइन। सामग्री नै बगायो दाजु? हजुर बगायो। अनि यो मुना नर्सरीको चाहिँ अवस्था के छ? हजुर, मुना नर्सरी, नर्सरीको चाहिँ, नर्सरीको त अब धेर थोर अब क्षति पुऱ्यायो होला होइन, तर त्यस्तै बगाइहालेन। हजुर, अब त्यस्तै हो। आज जस 4:30 बजेदेखि पानीको चाप बढेको। हजुर, अनि मैले घडी हेरिरहेको थिएँ कि 4:30 बजेदेखि 5:30 बजेसम्म पर्दाखेरि ठ्याक्कै 1 घन्टा हो त्यो पानी परेको अवस्था चाहिँ है। तर 1 घन्टाभित्र यत्रो धेरै ठुलो क्षति नै भनौँ न यो। अब दाजु, यो तपाईँ 41 सालको बाढी थाहा पाउनुहुन्छ, त्यसपछिको यो हिजोअस्ति भन्दा यो चाहिँ ठुलो आयो? यो चाहिँ यो पनि ठुलै भन्नुपर्छ। हजुर, हिजो अस्ति पनि अलिक ठुलै होला भन्ने थियो होइन, त्योभन्दा ठुलो पो आयो त भदौरे धेरै। यो चाहिँ त्योभन्दा धेरै भयो, ठुलो आयो भनौँ न बाढी। भने चाहिँ अरू मासतिर पार्कहरूको अरू संरचनाहरू? अहिले पार्कको संरचनाहरू त ठिकै छ, अब यहाँ अलिकति त्यसलाई छेउमा यो एसडिएस गार्डनभित्र थोरै क्षति पुऱ्याएला, त्यसलाई अब त्यसलाई नियन्त्रण गर्दाखेरि भइहाल्छ। अब खासै त त्यस्तो भयो। भनेपछि फुस्रेबाट यता आउने बाटो ब्लक चाहिँ अहिले? हजुर ब्लक छ। अघि एउटा टेम्पो यहाँनिर एकजना कोलोनीको भाइ यताबाट जाँदै रहेछ, भ्याट्टै माथिबाट यो पहिरो झरेर, यो खहरेको पहिरो झरेर उसको टेम्पो नै आधी पुरी गयो बिचरा। ओहो। अनि उसले कसो गर्दाखेरि यतापट्टिबाट ऊ चाहिँ निस्केर भाग्यो, अनि त्यो टेम्पो त यहीँ थियो, पछिबाट अलिकति त्यो पानीको त्यो बर्सात घटेपछि चाहिँ अनि 5-7 जना 6-7 जना कति भाइहरू आएर त्यही गाडीको स्टाफहरू नै होला, उहाँहरूले चाहिँ त्यो टेम्पो निकाल यता निकाल्यो होइन, अनि त्योबाट जस आज धेरै अलिकति असर नै पऱ्यो। हस् दाजु, धन्यवाद दाजु। दसैँ मैले बाबु राति म आइपुगेँ, एसडिएस र गार्डनलाई निकै क्षति पुऱ्याएको भन्ने जानकारी प्राप्त भएको छ। अब दिउँसोको रिपोर्ट म यहाँलाई जानकारी दिने नै छु। र यतातिर यो ठाउँमा यस्तो तरिकाले जुन चाहिँ यहाँले देखिरहनु भएको छ, यत्रो ठुलो माटोको ढिस्को छुपारेको छ, र मासतिरपट्टिबाट यति ठुलो बाढी आयो कि यो खहरेमा, खहरे होइन खोल्सा, यो खोल्सामा यति ठुलो बाढी आयो यहाँ छक्क पर्ने गरी, र अझै पनि यस्तो बाढी आइरहेको छ। यो खोल्साले अत्यन्त ठुलो क्षति पुऱ्यायो जस्तो मान्यो भयो यहाँनिर पनि।
र यति मात्रै नभएर अहिले फुस्रेबाट आउने गाडीहरूलाई चाहिँ तपाईँको चाहिँ यो डिस्कोबाट अहिले जान सक्ने अवस्था छैन, यो माटोको डिस्कोले यस्तो बनाएको छ। र समग्रमा भन्नुपर्दा श्रम संस्कृति पार्कको मुना नर्सरीमा त्यस्तो क्षति, सामान्य केही क्षति गर्यो तर बगायो भन्ने खालको डर लागिरहेको थियो, त्यो रहेनछ। र एसडिएस र गार्डनको चिल्ड्रेन पार्कलाई क्षति पुऱ्याएको छ र केही संरचना पनि बगेको भन्ने चाहिँ अहिले यहाँको स्थानीयसँग मैले कुराकानी गरेँ। राति भएको छ त्यही भएर मैले त्यहाँको दृश्यहरू देखाउन सकिनँ। र अब भने म थप यहाँलाई अरूतिरको बाढी भेलबाढीहरू यहाँलाई देखाउनेछु, हामीसँगै रहनुहोला।